Okay, today we have the system is respiratory system, and simply what we mean respiration is it is the process of intaking and exhaling the air. What air we use and we use oxygen for inhaling and carbon dioxide for exhaling. हामीले सास फेर्ने बेलामा अक्सिजन भित्र दिन्छ बडीले र बडीमा चाहिँ त्यो रेस्पिरेसन माइक्रोफोन मेरै हो भाइ, यो मेरो ल्यापटप बिग्रेर त्यही भएर होला. ओके, रेस्पिरेसनमा अक्सिजन लिन्छ बडीले र कार्बन डाइअक्साइड चाहिँ एक्जेल गर्छ. र रेस्पिरेसन भनेको चाहिँ वाट इज इट इज अ सिस्टम. सिस्टम मिन्स इट इज अ कलेक्सन अफ भेरियस अर्गान्स भन्ने कुरो वी सुड नो. त्यसपछि आएर इट इज द प्रोसेस इन विच रेस्पिरेसन प्रोसेस टेक्स प्लेस. रेस्पिरेसन भनेको सिम्पली बुझ्दाखेरि इट इज द प्रोसेस अफ इन्टरचेन्जिङ द ग्यासेस. इट मिन्स एक्सचेन्जिङ द ग्यासेस. आवर ग्यास इन्टेक्स द बडी अक्सिजन एन्ड देन एक्जेल्स द सिओ टू. द्याट इज द रेस्पिरेसन. त्यसपछि आएर द प्रोसेस अफ इन्टरचेन्जिङ अफ ग्यासेस बिट्विन ब्लड एन्ड द इन्भाइरोमेन्ट इन साइड द लङ्स इज कल्ड एक्सटर्नल रेस्पिरेसन. Respiration is of two types, broadly classified. One is external respiration. त्यो भनेको चाहिँ हाम्रो ग्यासेस यो ब्लड र लङ्सको बिचको इन्भाइरोमेन्टको बाहिरपट्टि जुन अब रेस्पिरेसन हुन्छ. भनेको मतलब ग्यासको एक्सचेन्ज हुन्छ अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने प्रक्रिया रगतको बिचमा र फोक्सोको बिचमा. अस्ति हामीले पढ्यौँ सर्कुलेटरी सिस्टम, त्यहाँ ब्लडको हामीले टास्क पनि हेरेको थियौँ. त्यसमा चाहिँ यदि रेस्पिरेसन टेक्स प्लेस हुन्छ भने द्याट इज एक्सटर्नल बाहिरी रेस्पिरेसन. र इन्टर्नल भनेको चाहिँ हाम्रो हरेक सेल टिस्युले पनि रेस्पायर गर्छ. त्यहाँ पनि सेल्ससम्म अक्सिजन पुग्नुपर्छ र त्यहाँबाट कार्बन डाइअक्साइड रिलिज हुनुपर्छ. एन्ड द्याट प्रोसेस इज कल्ड इन्टर्नल रेस्पिरेसन, भित्री रेस्पिरेसन. यो भनेको चाहिँ द प्रोसेस अफ इन्टरचेन्जिङ अफ ग्यासेस बिट्विन टिस्यु एन्ड ब्लड. यो बिट्विन भनेको इम्पोर्टेन्ट छ. यहाँ चाहिँ बिट्विन ब्लड एन्ड लङ्स, लङ्सको पनि एक्सटर्नल पार्ट है इन्भाइरोमेन्ट. त्यसपछि आएर इन्टर्नलमा चाहिँ टिस्यु र ब्लडको बिचको एक्सचेन्ज अफ ग्यासेसलाई हामी इन्टर्नल रेस्पिरेसन भनेर भन्छौँ. नाउ वी सुड लुक एट द फिगर अफ रेस्पिरेटरी सिस्टम. विच ऑर्गन्स आर इन्भल्भ इन दिस सिस्टम टु मेक अ सिस्टम कम्प्लिट भन्ने कुरोको लागि हामीले चाहिँ यहाँबाट नोजबाट स्टार्ट हुन्छ रेस्पिरेटरी सिस्टम. त्यसपछि आएर नोजको जुन नेसल क्याभिटी छ है, नाकको दुइटा पालहरू भन्छ जसलाई हामी, त्यहाँबाट ट्र्याक हुन्छ एउटा. अब यो माउथको ट्र्याक र सँगै यहाँनिर जोडेको हुन्छ है, फुड पाइप र विन्ड पाइप भनेर यहाँबाट छुट्टिन्छ. त्यसपछि आएर फेरेक्स, अनि त्यसपछि लेरेक्स, त्यसपछि यो जुन ट्र्याकिया छ यसलाई चाहिँ विन्ड पाइप पनि भन्छ, यता लेबलिङ गरेको. त्यसपछि आएर दुइटा यो जुन रेड देखिरहेको छौँ है स्ट्रक्चर, त्यसलाई भन्छौँ हामी लङ्स. त्यसपछि यो लङ्सको दुइटा जुन पार्टमा दुइटा अलग अलग लेफ्ट र राइट पार्टमा डिभाइड गर्ने एउटा जुन यो ब्रान्चेसहरू देखिया छ त्यसलाई भन्छौँ हामी ब्रोङ्काई. अनि त्यसको पनि भेरियस फेरि अझ गएर फेरि हाँगाहरू फाट्छ त्यसलाई भन्छ ब्रोङ्काइल्स. अनि त्यसपछि त्यसको पनि जुन यो टुप्पोहरू छ ब्रोङ्काइल्सको त्यसलाई भन्छ हामी अल्भियोली भनेर है. र त्यसपछि अब यहाँनिर यो म्युट गरेर राखौँ है अरूले चाहिँ. अनि त्यसपछि अब यो जुन यसको डाइफार्म भनेको चाहिँ हाम्रो जुन करङहरू हुन्छ लङ्स को बेसलाई भनौँ डाइफार्म भनेर भन्छौँ. एन्ड हियर इन दिस टपिक वी विल स्टडी अबाउट द भेरियस दिस अल अर्गान्स. अब जाउँ हामी भेरियस अर्गान्स अफ रेस्पिरेटरी सिस्टममा. यसमा वी हेभ नोज एट फर्स्ट. अब नोज भनेको नाक, हामीलाई सिम्पली थाहा छ. नोज इज टेकन एज द एक्सटर्नल अर्गान अफ रेस्पिरेटरी सिस्टम. बाहिरबाट देखिन्छ त्यही भएर द्याट इज कल्ड एक्सटर्नल अर्गान. अनि इट्स मेन फङ्सन इज टु सेन्ड फ्रेस एयर इन टु द लङ्स एन्ड रिलिज द सिओ टू. हाम्रो लङ्समा फ्रेस एयर भनेको मतलब अक्सिजन पुगाउने काम, इन्टर्नल इनपुट दिने र त्यसैबाट चाहिँ आउटपुट जुन हामी रिलिज गर्छौँ द्याट इज कार्बन डाइअक्साइड, त्यसलाई पनि आउट गर्ने काम गर्छ हाम्रो नोजले. सिम्पल एउटा फङ्सन भनेको अक्सिजन इन्टेक गर्ने बडीमा र बडीबाट आएको अक्सिजन कार्बन डाइअक्साइडलाई चाहिँ रिलिज गर्ने बाहिर. अनि सिलिया इन द नोस्ट्रिल्स स्टप द इम्प्योर डस्ट पार्टिकल्स फ्रम द इन्भाइरोमेन्ट एन्ड फिल्टर द एयर. दि सिलिया आर नथिङ बट द हेयर्स द्याट आर प्रेजेन्ट इन साइड द नोज. नाकभित्र भएको जुन रौँहरू छ त्यसलाई भन्छौँ हामी सिलिया. र त्यसले चाहिँ गर्छ के भन्दाखेरि दे प्युरिफाई द एयर, द फ्रेस एयर है बाई ब्लकिङ, बाई स्टपिङ द डस्ट पार्टिकल्स टु इन्टर द बडी फ्रम द नोज. नाकमा भएको जुन जुन रौँहरू छ त्यसले चाहिँ इन्भाइरोमेन्टमा भएको जुन डस्ट पार्टिकलहरू छ अक्सिजनसँगै मिसिएर आउने एटमोस्फियरमा भएको त्यसलाई प्रिभेन्ट गरेर फ्रेस एयरलाई मात्रै इन्टर गर्न हेल्प गर्छ.
त्यसलाई अझै प्रोटेक्सन गर्नको लागि अहिले त अब कोरोनाको बेला छ होइन, मास्क लाउनुपर्छ भन्छ। त्यसको मास्कको एउटा फाइदा भनेको त्यो धुलोहरूलाई रोक्ने पनि हो। र त्यसपछि अब नोजको अर्को टास्क भनेको चाहिँ इट मेक्स द टेकिङ इन एयर वार्म एन्ड इन्क्रिजेज इट्स ह्युमिडिटी। अब जुन फ्लुइड हुन्छ हाम्रो नोजमा त्यसले चाहिँ हाम्रो एयरलाई वार्म बनाउँछ, न्यानो बनाउँछ र ह्युमिडिटी बढाउँछ, भनेको मतलब आर्द्रता भन्छ त्यसलाई है। द एमाउन्ट अफ वाटर प्रेजेन्ट इन द एयर इज ब्यालेन्स्ड बाई द नोज। अर्को अर्गान छ हामीसँग फेरेक्स भनेर, यो फेरेक्स भनेको इट इज कनेक्टेड टु द नोज एन्ड द नेक, नाकदेखि लिएर घाँटीसम्मको जुन पार्ट छ त्यसलाई भन्छ हामी फेरेक्स। इट वर्क्स एज द रेस्पिरेटरी एन्ड डाइजेस्टिभ अर्गान। अब यसमा आई हेभ अलरेडी टोल्ड देयर इज द कमन ट्र्याक अफ गोइङ फुड एन्ड एयर इनसाइड। सुरुमा चाहिँ त्यो विन्ड पाइप र फुड पाइप अलग नहुन्जेलसम्म एउटा कमन ट्र्याकबाट जान्छ हावा पनि र हामीले खाएको खानेकुरा पनि। त्यही भएर फेरेक्स इज टर्म्स एज द रेस्पिरेटरी एज वेल एज डाइजेस्टिभ अर्गान। अब यसको मेन काम, अर्को काम भनेको चाहिँ प्रड्युसिङ साउन्ड अल्सो। हाम्रो जुन भोकल कर्ड भन्छ जसलाई हामी, त्यो जुन साउन्ड प्रड्युस गर्ने काम पनि यसले रोल प्ले गर्छ फेरेक्सले। अर्को भनेको यसको चाहिँ इट मेक्स द एयर वार्मर, हावालाई न्यानो बनाउँछ। इन्क्रिजेज इट्स ह्युमिडिटी जुन हामीले नोजमा पनि हेऱ्यौँ, र एन्ड सेन्ड इज इट टु द ट्रेकिया। त्यसपछि आएर विन्ड पाइपसम्म पुगाउँछ फेरेक्सले। फेरेक्स भनेको सिम्पली एउटा नाकदेखि लिएर घाँटीसम्म जोडिएको अर्गान जसको ले चाहिँ रेस्पिरेटरी एज वेल एज डाइजेस्टिभ अर्गानको रूपमा काम गर्छ। त्यसपछि यसको मेन अर्को काम भनेको चाहिँ साउन्ड प्रड्युस गर्ने पनि हो, र यसले चाहिँ एयरलाई न्यानो बनाउँछ, ह्युमिडिटी बढाउँछ र ट्रेकियासम्म एयरलाई पुगाउँछ। एन्ड देन वी कम टु द लेरेक्स। अब लेरेक्समा फेरेक्सदेखि लिएर अलि तल यहाँनिर चाहिँ इट इज एक्सटेन्डेड फ्रम द लास्ट पर्सन अफ द टङ टु द स्टार्टिङ पर्सन अफ द ट्रेकिया। हामी लेरेक्समा छौँ। इट इज एक्सटेन्डेड फ्रम द लास्ट पर्सन अफ द टङ, जिब्रोको लास्ट बेसदेखि लिएर ट्रेकिया भनेको विन्ड पाइप्सको पोर्सनसम्म यो चाहिँ एक्सटेन्डेड भएको हुन्छ। र लेरेक्सको अप्पर माथिको भाग चाहिँ चौडा हुन्छ र तलको भाग चाहिँ अलिकति न्यारो हुन्छ है। त्यसपछि आएर लेरेक्सले चाहिँ के गर्छ भने त्यो जुन फेरेक्सले पठाएको हट र मोइस्ट एयर छ त्यसलाई ट्रेकियासम्म पुगाउने काम गर्छ, अझै ह्युमिडिटी बढाएर, अझै त्यसमा चाहिँ फ्लुइडको एमाउन्ट, वाटरको एमाउन्टलाई चाहिँ बढाएर त्यसलाई पुगाउने काम गर्छ ट्रेकियासम्म। त्यसपछि आएर इट रिलिजेस CO2 ग्यास द्याट कम आउट अफ द ट्रेकिया, इट हेल्प्स इन प्रड्युसिङ साउन्ड। फेरेक्स जस्तै इट अल्सो हेल्प्स इन प्रड्युसिङ द साउन्ड, यसले पनि साउन्ड प्रड्युस गर्न हेल्प गर्छ। र यसको अर्को काम भनेको चाहिँ ट्रेकिया भनेको विन्ड पाइपबाट आएको जुन कार्बन डाइअक्साइड छ त्यसलाई रिलिज गर्ने काम पनि गर्छ एउटा ट्र्याकको। त्यही भएर यसको चाहिँ फेरेक्स जस्तै अर्को एउटा काम भनेको साउन्ड प्रड्युसिङमा पनि इट प्लेज द रोल। एन्ड नाउ वी कम टु द विन्ड पाइप द्याट इज कमनली कल्ड, इट इज टेक्निकली कल्ड ट्रेकिया। ट्रेकिया भनेको एउटा मस्कुलर ट्युब हो है, ट्युब जसले चाहिँ अब विन्ड क्यारी गर्छ भनौँ। विन्ड भनेको यसमा इन टर्म्स अफ ग्यासेस CO2 एन्ड O2। इट इज मेड अप अफ स्मल राउन्ड सेप पिसेस अफ कार्टिलेज, कार्टिलेजले बनेको हुन्छ सिम्पल राउन्ड सेप। द कार्टिलेज आर जोइन्ट टुगेदर, यो कार्टिलेज चाहिँ जोइन्ट टुगेदर भएको हुन्छ भनेको मतलब एकअर्कामा जोडिएको हुन्छ। र ट्रेकियाको फङ्सन भनेको मेन, इट हेल्प्स टु सप्लाई अक्सिजन एन्ड टु रिलिज CO2 ग्यास आउट। अब नामै विन्ड पाइप छ त्यही भएर अक्सिजनलाई सप्लाई गर्ने बडीमा, र बडीबाट जुन रिलिज भएको कार्बन डाइअक्साइड छ त्यसलाई चाहिँ एक्जेल गर्नलाई हेल्प गर्छ। यसले चाहिँ लेरेक्ससम्म पुगाउँछ एक्सटर्नल्ली नोजबाट बाहिर जानको लागि। इट वाज अल अबाउट द ट्रेकिया। नेक्स्ट इज ब्रोन्काई। ब्रोन्काई भनेको ट्रेकिया पछि जुन ब्रान्चेसहरूमा डिभाइड भएको हुन्छ र अलग अलग फोक्सो लङ्समा पुगिसकेको जुन ब्रान्चेसहरू छ त्यसलाई भन्छौँ। द ट्रेकिया इज डिभाइडेड इन्टु टू स्मल मस्कुलर ट्युब्स इन इट्स लोअर पोर्सन विच आर कल्ड ब्रोन्काई। दुईवटा मस्कुलर ट्युबमा डिभाइड हुन्छ भाँचिएको ब्रान्चेस, हाँगाहरूमा फाटेको, र दे आर सिमिलर विथ दिस स्ट्रक्चर विथ द ट्रेकिया। ट्रेकिया जस्तै यो चाहिँ सिमिलर स्ट्रक्चरमा हुन्छ। र राइट ब्रोन्कल्स इज स्लाइटली लङ्गर देन द लेफ्ट वान। हाम्रो राइट ब्रोन्काइल ब्रोन्काइल चाहिँ लेफ्टभन्दा अलिकति लामो हुन्छ है सेपमा हेर्दाखेरि। त्यसपछि आएर ब्रोन्काइल्स आर कनेक्टेड टु द लङ्स वेयर एज दे आर सब डिभाइडेड इन्टु ब्रोन्काइल्स। अब अघि भर्खरै हामीले फिगरमा हेऱ्यौँ, ब्रोन्काई चाहिँ लङ्समा कनेक्टेड हुन्छ सिधै, र ब्रोन्काइलको फेरि अर्को सब ब्रान्चेस सानसानो फेरि हाँगाहरूमा डिभाइड भएको हुन्छ, द्याट इज वी कल ब्रोन्काइल्स। ब्रोन्काइको काम भनेको चाहिँ इट वर्क्स एज द एयर प्यासेज टु सेन्ड फ्रेस एयर टु द ब्रोन्काइल्स एन्ड रिसिभ द CO2 फ्रम द ब्रोन्काइल्स। ब्रोन्काई जुन छ त्यो ब्रोन्काई चाहिँ ब्रोन्काइलमा डिभाइड भएको हुन्छ, यसको काम भनेको अक्सिजनलाई ब्रोन्काइलसम्म पुगाउने। त्यसपछि आएर ब्रोन्काइलबाट कलेक्सन गरेको कार्बन डाइअक्साइडलाई कलेक्सन जम्मा गरेर क्यारी गरेर ब्याक ट्रेकिया विन्ड पाइपसम्म पुगाउने काम हो ब्रोन्काईको।
त्यसपछि नेक्स्ट छ ब्रोङ्काइल्स, इट इज नथिङ बट द सब डिभिजन अफ द ब्रान्चेस द्याट आर एराइज फ्रम द ब्रोङ्काइ है। यसलाई चाहिँ के भन्छ भने स्मलर ट्युब सब डिभाइडेड फ्रम इच ब्रोङ्कस विच आर फाइनली कनेक्टेड टु द अल्भियोली। त्यो अल्भियोली भनेको ब्रोङ्काइल्सको पनि माथि टिपमा भएको राउन्ड सेट स्ट्रक्चर। इन द वाल अफ अल्भियोली द फाइनेस्ट ब्रोङ्काइल्स आर एक्सपान्डेड विथ द हेल्प अफ इन्टरचेन्ज अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड ग्यास। अब अल्भियोलीको उसमा चाहिँ सबभन्दा सानसानो ब्रोङ्काइल्सहरू एक्सपान्ड भएर बसेको हुन्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि अक्सिजन र कार्बन डाइअक्साइड एक्सचेन्ज गर्ने काम गर्दछ। सिमिलरली अल्भियोली इज सराउन्डेड बाई अ नेटवर्क अफ क्यापिलरिज। अब क्यापिलरी टाइपको ट्युब टाइप लाइक स्ट्रक्चरमा चाहिँ डिभाइड भएको हुन्छ या सराउन्डेड भएको हुन्छ अल्भियोली। अब अल्भियोलीमा के हुन्छ भन्दाखेरि द प्रोसेस अफ एक्सचेन्ज अफ ग्यासेस टेक्स प्लेस, जसमा चाहिँ के हुन्छ कार्बन डाइअक्साइडलाई चाहिँ ट्रेकेमा पठाइन्छ, फेरि बाहिर रिलिज गर्नु पऱ्यो नाकबाट, र फ्रेस एयर जुन छ त्यो फ्रेस एयर चाहिँ अब लङ्समा पुगिसकेपछि सबै प्रोसेस अर्गानहरूबाट लास्टमा फाइनली त्यो त ब्लडमा मिक्सिङ हुनुपर्छ। त्यो ब्लडमा मिक्सिङ हुने काम चाहिँ हाम्रो यो अल्भियोलीमा हुन्छ। इट वाज अबाउट द ब्रोङ्काइल्स एन्ड फाइनली कम्स द लङ्स। अब लङ्स भनेको अघि भर्खरै हामीले एउटा फोटोमा हेऱ्यौँ, इट इज द लार्जेस्ट अर्गान भन्दा पनि हुन्छ है स्ट्रक्चरको आधारमा। दे आर सफ्ट एन्ड डेलिकेट अर्गान सिचुएटेड इन साइड द रिब्स अफ आवर चेस्ट। अब हाम्रो जुन चेस्टको जुन छातीको करङहरू छ त्यसको इनसाइडमा लङ्सहरू दुइटा लोकेटेड हुन्छ, लेफ्ट र राइट लङ भनेर। द राइट लङ इज डिभाइडेड इन्टु थ्री लब्स, अप्पर मिडिल र लोअर लङमा भनेर यो चाहिँ लबमा डिभाइड भएको हुन्छ पार्ट्समा। त्यसै गरी लेफ्ट लङ चाहिँ दुइटामा अप्पर र लोअरमा डिभाइड भएको हुन्छ। र लङमा चाहिँ के हुन्छ भन्दाखेरि अघि भएर हामीले हेरेको अर्गानहरू जस्तो ब्रोङ्काइल्सहरू, अल्भियोली, क्यापिलरिज अनि क्यापिलरी भनेको उतातिरबाट यो ट्युबलाइक स्ट्रक्चर, अनि पल्मोनरी भेन अस्ति भर्खर हामीले सर्कुलेटरी अर्गानमा सिस्टममा पढ्यो होला, जसले चाहिँ हाम्रो क्यारी गर्छ ब्लड, के अरे ब्लड क्यारी गर्छ। त्यसपछि आएर आर्टरिजहरू है, प्योर ब्लड, इम्प्योर ब्लड। प्योर ब्लड भनेको चाहिँ अक्सिजन क्यारी भएको गर्ने ब्लड, इम्प्योर भनेको चाहिँ कार्बन डाइअक्साइड क्यारी गर्ने ब्लड। त्यसपछि आएर रेस्पिरेटरी प्रोसेसको बेलामा ग्यास एक्सचेन्ज हुने कहाँ हो भन्दाखेरि यो हाम्रो लङ्समा हुन्छ ग्यासको एक्सचेन्ज। इन दिस वे वी लुक्ड एट द भेरियस अर्गान्स इन्भल्भ इन द रेस्पिरेसन। नाउ हियर इज वन भिडियो है रेस्पिरेसन प्रोसेस कसरी हुन्छ भन्ने कुरोको उसमा यहाँनिर एउटा भिजुअल जुन फर्ममा छ एनिमेटेड फर्ममा त्यसलाई हेरौँ। ओके, इट इज नट सो लङ, इट इज अराउन्ड 5-6 मिनट्स एन्ड वी क्यान नो वाट इज द प्रोसेस भनेर। म यहाँ यो सिसी अन गरिदिन्छु, त्यही भएर यु विल गेट इजी। यो जुन रिब्सहरू हुन्छ है त्यो रिब्सहरूभित्र चाहिँ लङ्स अब्जर्भ लोकेटेड भएर बसेको हुन्छ भनेर देखाउनु खोजेको यसले भनेर। राइट लङ इज डिभाइडेड टु थ्री पार्ट्स, राइट, त्यसपछि आएर के अरे अप्पर, लोवर र मिडल भनेर हामीले हेरेको थियौँ त्यो राइट लङ्स। लेङ्स लेफ्टमा is upper and lower. अनि त्यसपछि यो जुन पाइपर छ ट्रेकिया दुइटामा डिभाइड हुन्छ, हाम्रो नाकको दुइटा क्वालहरू नस्टिल भन्छ जसलाई, द एयर पासेस इनसाइड दिस फेरेक्स ट्रेकिया हुँदै ब्रोङ्काइल्समा पुग्छ। दिस इज अल्भियोली। A section of
द ऑक्सीजन गेट मिक्स टू द ब्लड एंड बिकम प्योर ब्लड. ये तल लेखिया छ नि त्यो यो हेर न यो हजुर देखेको छैन कार्बन डाइअक्साइड मलेक्युल्स अफ ग्यास.